आजको भिडियोमा म तपाईलाई कुनै पनि फोटोलाई चाहिँ नेपाली रेलको अगाडि बसिरहेको फोटो जस्तो कसरी बनाउन सकिन्छ यसको बारेमा बताउने छु र यसको लागि चाहिँ तपाईले सबैभन्दा सुरुमा आफ्नो ग्यालरीमा चाहिँ एउटा इमेज डाउनलोड गरेको हुनुपर्ने छ जुन चाहिँ नेपाली रेलको इमेज यहाँनेर हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसको लिंक तपाईलाई डिस्क्रिप्सनमा मिल्नेछ र यो फोटोलाई चाहिँ म नेपाली रेलको अगाडि बसिरहेको फोटो जस्तो बनाउने छु। यसको लागि चाहिँ तपाईले कुनै पनि फोटोलाई चाहिँ बनाउन सक्नुहुन्छ। म चाहिँ यो फोटो युज गर्ने छु र यहाँनेर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यहाँनेर गुगल क्रोममा आउनुपर्ने हुन्छ। यहाँबाट चाहिँ तपाईले नेपाली ट्रेनको इमेजलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। मैले पनि यहीँबाट डाउनलोड गरेको थिएँ र त्यसको लिंक तपाईलाई डिस्क्रिप्सनमा मिल्नेछ। र अब चाहिँ म तपाईलाई मेरो अघि जुन फोटो देखाएको थिएँ त्यो फोटोको चाहिँ म ब्याकग्राउन्ड रिमुभ गर्ने छु र यसको लागि तपाईले पनि सबभन्दा सुरुमा गुगल क्रोममा जानुपर्ने हुन्छ र त्यहाँ तपाईले remove.bg भनेर सर्च गर्नुपर्ने हुन्छ र यहाँबाट चाहिँ तपाईले कुनै पनि आफ्नो फोटोको चाहिँ ब्याकग्राउन्ड सजिलैसँग रिमुभ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले अपलोड फोटोमा चाहिँ थिच्नुपर्ने हुन्छ र यहाँ ग्यालरीबाट कुनै पनि फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्ने बित्तिकै यहाँ तपाईको चाहिँ प्रोसेसिङ हुनेछ र तपाईको फोटोको चाहिँ ब्याकग्राउन्ड रिमुभ हुनेछ। यहाँनेर हेर्न सक्नुहुन्छ मेरो अघिको फोटोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। त्यसपछि यहाँनेर डाउनलोड भन्ने अप्सन रहेको छ। यहाँ थिचेर तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड भइसकेपछि यो फोटो चाहिँ तपाईको ग्यालरीमा गएर बस्नेछ र तपाईले चाहिँ कुनै पनि ब्याकग्राउन्डमा यो फोटोलाई सजिलैसँग एट्याच गरेर अथवा लगाएर चाहिँ तपाईले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँनेर हेर्न सक्नुहुन्छ सबभन्दा सुरुमा चाहिँ म यहाँ रेलको फोटोको साइज हेर्ने छु। यहाँनेर फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ तपाईले मोर भन्ने अप्सन हुन्छ। यहाँ 3 डट्स यहाँ देख्न सक्नुहुन्छ। तपाईको पनि कुनै अप्सन होला त्यहाँबाट चाहिँ तपाईले फोटोको यहाँनेर साइज हेर्नुपर्ने हुन्छ। मेरो फोटोको साइज 960x640 पिक्सलको रहेछ। त्यसपछि तपाईले ब्याक जानुपर्ने हुन्छ र त्यसपछि तपाईले एउटा एप्लिकेसन डाउनलोड गरेको हुनुपर्ने छ पिक्सल ल्याब भन्ने। यो एप्लिकेसन तपाईले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यो पिक्सल ल्याब एप्लिकेसन खोलिसकेपछि यहाँ तपाईले 3 डट्समा गएर इमेज साइज भनेको छ। यहाँ तपाईले चाहिँ अघि जुन इमेज साइज रहेको छ त्यही इमेज साइज यहाँनेर हाल्नुपर्ने हुन्छ 960x640। यहाँनेर 960 र यहाँनेर सिलेक्ट गरेर 940 यहाँनेर 640 हाल्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हालिसकेपछि यहाँ डन गर्नुपर्ने हुन्छ। अब तपाईले टपमा चाहिँ यहाँनेर माथिपट्टि प्लसको अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ तपाईले थिच्नुपर्ने हुन्छ। थिचेपछि यहाँ तपाईलाई फ्रम ग्यालरी भन्ने अप्सन देखिनेछ। यहाँ तपाईले थिच्नुपर्ने हुन्छ र यहाँ थिचिसकेपछि तपाईलाई यसले ग्यालरीमा लैजान्छ। ग्यालरीमा गइसकेपछि तपाईले यहाँनेर ट्रेनको फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ मुनि राइटको अप्सन देख्न सक्नुहुन्छ। यहाँ थिचेर तपाईले यो फोटोलाई इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यसपछि यसको साइजलाई चाहिँ यसरी तानेर चाहिँ यहाँनेर फिट गर्नुपर्ने हुन्छ अथवा एट्याच गर्नुपर्ने हुन्छ मिलाएर। त्यसपछि तपाईले फेरि माथिको प्लसको अप्सनमा जानुपर्ने हुन्छ र फ्रम ग्यालरीमा जानुपर्ने हुन्छ र अब चाहिँ तपाईले चाहिँ अघि जुन फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नुभएको छ त्यो फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ र यसलाई फेरि तपाईले राइटको अप्सनमा थिच्नुपर्ने हुन्छ यहाँ मुनिपट्टि र थिचेपछि यहाँनेर हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ कसैले थाहा नपाउने गरी चाहिँ यसरी कहाँ राख्दाखेरि ठिक हुन्छ यसलाई तपाईले साइज बढाएर या त ठाउँ यसको रिप्लेस गरेर चाहिँ तपाईले हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ माथिपट्टि सेभको अप्सन देख्न सक्नुहुन्छ। यहाँनेर एउटा लोटा जस्तो देखिरहेको छ र यहाँ चाहिँ तपाईले सेभको अप्सनमा गएर चाहिँ यसलाई सेभ एज इमेज भनेर चाहिँ यो अप्सनमा तपाईले थिच्नुपर्ने हुन्छ। थिचेपछि यहाँनेर हेर्न सक्नुहुन्छ यस्तो खालको देखिनेछ। यहाँ कस्टम भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईले थिच्नुपर्ने हुन्छ कस्टम भन्ने अप्सनमा र यहाँ चाहिँ तपाईको भिडियोको यहाँ रिजोल्युसनहरू देखाएको छ। यहाँ तपाईले कुनै पनि रिजोल्युसनमा चाहिँ सेभ गर्न सक्नुहुन्छ। तर तपाईले चाहिँ यहाँ अल्ट्रा भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ सिलेक्ट गर्नुभयो भने चाहिँ तपाईको फोटो चाहिँ एकदम एचडी क्वालिटीमा चाहिँ सेभ हुनेछ र म यहाँ अल्ट्रा सिलेक्ट गर्नेछु। त्यसपछि यहाँ सेभ टु ग्यालरी भन्ने अप्सनमा थिच्नुपर्ने हुन्छ। यो अब हाम्रो ग्यालरीमा गएर सेभ भइसकेको छ र यसलाई म ब्याक गर्नेछु र ब्याक गरिसकेपछि यहाँ तपाईलाई म ग्यालरीबाट ओपन गरेर यो फोटोलाई देखाउने छु। यहाँनेर हेर्न सक्नुहुन्छ मेरो फोटो चाहिँ यहाँनेर हेर्न सक्नुहुन्छ यसरी बनेको छ। यो चाहिँ एकदम ट्रेन्डिङमा आएको फोटो हो। यो तपाईले कुनै पनि सोसियल मिडियाहरुमा अपलोड गरेर साथीभाइहरुलाई एकदम छक्क पार्न सक्नुहुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ। सो साथीहरु यसरी चाहिँ तपाईले फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ।